स्वागत छ हजुरलाई। विश्व सर यता कहाँ अब उता हो म त हिँडेको मान्छे विश्व सरलाई यता हामीले आज हाम्रो यो कार्यक्रम श्री हरिहर मन्दिर धार्मिक तथा पर्यटकीय क्षेत्र विकास समिति पूर्णपा 5 र 7 को सङ्गम स्थलमा निर्माण सम्पन्न भएको ज्येष्ठ नागरिक सेवा केन्द्र भवनको समुद्घाटन कार्यक्रम हो। यो कुरो म यहाँहरूलाई निवेदन गर्दै जानकारी गराउँदै कार्यक्रमलाई औपचारिक रूपले अगाडि गइरहेको छु। जुनसुकै कार्यक्रमलाई सभ्य र भव्य ढङ्गले अगाडि बढाउनका लागि एकजना सभाध्यक्षको भूमिका आवश्यक पर्ने हुन्छ। यसरी आवश्यकता पर्ने सभाध्यक्षको भूमिका निर्वाह गरिदिनु हुन श्री हरिहर मन्दिर धार्मिक तथा पर्यटकीय क्षेत्र विकास समितिको वडा 7 का सञ्चालक व्यवस्थापन समिति अध्यक्ष आदरणीय व्यक्तित्व श्री लोकनाथ रेग्मीज्यूलाई हार्दिक अनुरोध गर्छु। यसपछि हाम्रो कार्यक्रम छ प्रमुख अतिथिको आसन ग्रहण। स्याङ्जा जिल्ला क्षेत्र नम्बर 1 बाट प्रत्यक्ष तर्फबाट नेपाल सरकारका सङ्घीय संसदका लागि निर्वाचित माननीय सांसद श्री नारायण प्रसाद महासिंहज्यूलाई आज हामीले हाम्रो माग प्राप्त गरेका छौँ। उहाँलाई आजको यस कार्यक्रमका लागि प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। यसै गरी हामीले स्याङ्जा जिल्ला क्षेत्र नम्बर 1 क बाट प्रत्यक्ष निर्वाचित गण्डकी प्रदेशका प्रदेश सभा प्रत्यक्षतर्फका गण्डकी प्रदेशका सांसद आदरणीय व्यक्तित्व माननीय श्री मिन प्रसाद गुरुङज्यूलाई प्राप्त गरेका छौँ। उहाँ पनि यहाँ उपस्थित हुनुहुन्छ। उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहण गर्नु। यसै गरी जिल्ला समन्वय समिति महासङ्घका 77 जिल्लाका प्रमुख, जिल्ला समन्वय समिति स्याङ्जाका प्रमुख आदरणीय व्यक्तित्व श्री सीता कुमारी सुन्दासज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गर्नुमा हार्दिक अनुरोध गर्छु। यसै गरी हामी पुतली बजार नगरपालिकाका मेयर आदरणीय व्यक्तित्व सीमा कुमारी छेत्रीज्यूलाई पनि हामीले यहाँ मञ्चमा उपस्थित हुनुभएको छ। उहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी पुतली बजार नगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष आदरणीय व्यक्तित्व श्री किशोर प्रसाद रेग्मीज्यूलाई यस कार्यक्रमका लागि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी यस वृद्ध सेवा केन्द्रका निर्माण समितिका अध्यक्ष आदरणीय व्यक्तित्व वयोवृद्ध बुवा सुबेदार श्री हेमबहादुर थापाज्यूलाई मञ्चमा आए आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसपछि हाम्रो कार्यक्रम छ सामूहिक राष्ट्रिय गानको
परिस्थिति सबैमा जगजाहेर नै छ। हामी लकडाउन खुला भए पनि सामाजिक दूरी कायम गरिरहनु पर्ने र यो महामारीले तपाईँ हामी सबैलाई घचच्याइरहेको विषय हुँदाहुँदै पनि यत्रो महान पुण्य गर्दै गर्दा एउटा यो 4 वर्षे कार्यकालमा करिब 5 वर्षे कार्यकालमा यहाँका आशीर्वादले हामीले यो ठाउँसम्म यो बिल्डिङ मुनि आज हामी कार्यक्रम उद्घाटन सत्र गर्दै गर्दा समय गुरु धेरेर उद्घाटन कार्यक्रम राख्ने हामीले आज जमर्को गरेका हौं। यो परिस्थिति यो रोगको महामारीबाट हामी मुक्त भएको बेलामा सबै मान्यजनहरूलाई बोलाउन बाँकी छ र सबै आम भेला आम हामी सबै दाजुभाइ यो संस्थाप्रति सरोकार गर्नुहुने चासो दिनुहुने सबै दाजुभाइहरू सबै वडाका दाजुभाइहरूलाई हामीले बोलाउन बाँकी छ। आज परिस्थिति अलिक फरक परेर हामीले टोल स्तरीय हाम्रा पाहुनाहरूलाई बोलायौं र टोल स्तरीय टोलका संयोजकज्यूहरूलाई हामीले आमन्त्रण गर्न परिस्थितिले हामीलाई बाध्य बनाएको भयो। अन्यथा केही कुरा नलाओस्। मैले आउने क्रममा बाटोमा हिँड्ने क्रममा केही कुरा सुने, यहाँहरू यो कुरामा ढुक्क हुनुहोस् भनेर मैले प्रत्यक्ष पनि कुरा गरेँ र मैले यो सार्वजनिक यो मञ्चबाट पनि मैले आह्वान गरेको छु। परिस्थितिले हामीलाई खुम्च्याएको हो र 2072 सालको भूकम्पले तपाईँ हामी सबै तराईमान भयो। त्यस पश्चात यहाँ अग्रजहरूले यहाँ सबै बुवाहरूले एउटा शान्ति कार्यक्रम राख्न पर्यो भनेर यो ठाँटीकामा एउटा शान्ति कार्यक्रम भने यता पर्साङ टोलबाट सबै पण्डितज्यूहरूको र हामीले एउटा शान्ति भूकम्प पश्चात ठुलो धनजनको क्षति यो ठाउँमा भएन, अब यस्ता पनि नहोस् भनेर एउटा धार्मिक कार्यक्रम सुरु गर्यौं। तत्पश्चात त्यही दिन त्यही बसेको एउटा मनस्थिति बनाएर यो ठाउँलाई अलिक वृहत रूपमा लैजाउँ भनेर हामी यहीँ बसेर भेला गर्यौं। एउटा समिति बनायौं। त्यो समिति अहिले विद्यमान छ। यहाँ सबैको आशीर्वादले 5 वर्षको अवधिमा आज हामी आइपुगेको कुरा सबैलाई जगजाहेर छ। जहाँ सबैको सद्भाव सहानुभूति माया ममता पक्कै पनि छ। तथापि हामी आज अलि अगाडि फड्को मार्यौं। आजको भौतिक संसार, आजको यो 21औं शताब्दी भौतिक भन्नाले धन आर्जन पनि चाहिने हुन त यहाँ सबैबाट हामीले महायज्ञ पनि सम्पन्न गर्यौं। यथाशक्य धन मन कर्म यथाशक्य रूपमा सहयोग गर्यौं। ठुलो उपलब्धि प्राप्त भएको। तथापि ती आफ्नो ठाउँमा छँदैछन्। फेरि हाम्रा सहयोगी हातहरू हामीले माग्न पर्ने, हामी यस्तो कार्यक्रम लिएर आएका छौं, यो गरेका छौं, यो सबैको साझा विषय हो। यो भनेको सीमित कोही कसैको होइन, यो सबैको साझा हो। त्यसकारण फेरि यसमा भनेर हामीले हात भिडायौं। हाम्रा आज प्रमुख अतिथि माननीय नारायण मराजीजी हुनुहुन्छ। उहाँबाट ठुलो सहयोग यो संस्थाप्रति भयो। त्यसै गरिकन दिदी मेयर यहाँ हुनुहुन्छ, उहाँबाट ठुलो सहयोग भयो। सबैबाट हामी सहयोगका हामी ऋणी भयौँ। किनभने यो सार्वजनिक समारोहमा हामी सबैले बुझ्नुपर्ने कुरा छ। हामी उहाँहरूलाई हामीले ठाउँमा पुर्याएका थियौँ। उहाँहरूको त्यो ठाउँबाट हामीले यसको उत्तर पायौँ। त्यसकारण यी कुरामा हामीले छलङ्ग भएर यी सामाजिक कामहरू, यी सबैका साझा कामहरूमा एकबद्धता गरेर मान्छेले मरेर लानु केही पनि छैन। मान्छेलाई सम्पत्ति पुग्ने कति हो थाहा छैन, कतिले हामीलाई सम्पत्ति पुग्ने। त्यसकारण हामी जुन उद्देश्यका साथ यो ज्येष्ठ नागरिक सेवा केन्द्र भनेका छौँ, यो ठुलो हामीलाई सहयोग सद्भाव प्रदेशबाट ठुलो अन्तिममा सबै सहयोग सद्भाव रह्यो। बन्दोबस्तीका सामान सबै हाम्रा अगाडि छर्लङ्गै छन्, हामीले ल्याएका छौँ। यो ठुलो दिनको कुरा छ। एउटा पुर्खा सिद्धिए पनि अर्को पुर्खाले यसको अनुसरण गरेर यसलाई अझ बृहत रूपमा सञ्चालन गर्नुपर्ने छ। त्यसकारण यो एउटा मुटु हिजो ढाक्रे बस्तीका नामबाट यो प्रचलित भएको ठाँटी पश्चिमदेखि पूर्व जाने क्रममा तोडा बोकेर काठमाडौँ जाने क्रममा यो ठाउँमा बास बस्ने क्षेत्र यो। आज यही क्षेत्रलाई परिमार्जित गर्दै हिजो पुर्खाले यतिको ढुङ्गाले छाएर राखेको ठाँटी आज यो सबै आशीर्वादले यत्रो भवन हामीले खडा गर्यौं। यही भवनमा आज हामीले कार्यक्रम गरेका छौं। यो सबै पुर्खादेखि सबैको आशीर्वादको भएको कुरा मैले जानकारी गराउन चाहन्छु। अन्तमा समय परिस्थिति, आज देशकाल परिस्थितिले हामीलाई फरक पार्यो।
हामीले यो हलमा अटाउनै नसक्ने, यो प्राङ्गणमा अटाउनै नसक्ने मान्छे यहाँ ल्याउने थियौँ। आज समय परिस्थितिले हामीलाई बाँध्यो। एउटा क्राइटेरियामा हामी पुग्न बाध्य भयौँ। हामीले राज्यको नीति नियम र स्वयं तपाईँ हामी आफैलाई पनि सुरक्षित गर्नुपर्ने परिस्थिति सिर्जना भयो। तपाईँ हामी स्वयं आफै सुरक्षित हुने अवस्था हो अहिले। त्यसकारण यसमा यो कुराले हामीले पुग्न सक्ने ठाउँमा हामी पुगेनौँ। जानकारी एफएम सबै सञ्चार माध्यमबाट हामीले गराएका थियौँ। त्यसकारण यसैलाई कुनै न कुनै कुरा कसैले अन्यथाको रूपमा नहेरियोस् भन्ने म हार्दिक आग्रह गर्न चाहन्छु। हामीले जिउँदो सम्मान गर्ने यहाँ धेरै कुराहरू छन्। भोलि यसमा सबै कुरा गर्ने मन्दिर बनाइसकेका छौँ। अर्को मूर्ति राखेर बनाउने मन्दिर बनाउन बाँकी छ। यहाँको माया ममता र आशीर्वादले पक्कै पनि मन्दिर बन्नेछ। अरू यो संरचना विस्तार गर्नुपर्ने छ। हामी सबैसँग आशावादी छौँ। यसमा सबैको सहयोग साथ जग्गादाता दिदीहरूले पनि ठुलो सहायक सद्भाव दिएर आज हामी यहाँ उभिएर बोल्न सक्ने भएका छौँ। उहाँहरूलाई मैले पूर्ववत रूपमा भनिसकेको छु। आत्मैय ग्रुप यो संस्थाको तर्फबाट, मेरो आफ्नो व्यक्तिगत तर्फबाट सत्य अङ्ग्रेजहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। भोलि यसको अझ हामी आशावादी छौँ। अझ हामीलाई पर्याप्त छैन भन्दै सत्य प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण पाहुनाहरूलाई आत्मैय ग्रुप हार्दिक स्वागत गर्दै अन्य आगन्तुक सत्य आफन्तजनहरूलाई पनि आत्महत्या खुब स्वागत गर्दै मेरा भावनाहरू यहीँ बिसाउने अनुमति माग्दछु। धन्यवाद। जय नेपाल। संस्थाका उपाध्यक्ष देवदूत साथीज्यूलाई अब यसपछि हाम्रो कार्यक्रम छ। कार्यक्रमको उद्घाटन स्वस्ति वाचन गरी दिनुहुन कमलापति रेग्मीज्यूलाई, शङ्ख बजाइदिनुहुन आजका विशिष्ट अतिथि विशेषण प्रसाद रेग्मी सडक बनपा 7 का अध्यक्षज्यूलाई, घण्टा बजाई सहयोग गरिदिनुहुन प्रदेश सांसद आदरणीय व्यक्तित्व मित्रप्रसाद गुरुङ सरलाई, दीप प्रज्वलनमा सबै अतिथिज्यूहरूलाई सरिक भइदिनुहुन म हार्दिक अनुरोध गर्दछु। निमित्त हाम्रा प्रमुख अतिथिबाट जुन बत्ती प्रज्वलन गरेर समुद्घाटन हुँदैछ त्यसमा त्यो स्वस्ति वाचनको कार्यक्रम रहेको हुँदा सम्पूर्णलाई जति गर्नुभयो त्यो अनुसार म स्वस्ति वाचन गर्न गइरहेको छु। हरि ओम भद्रं कर्णे शृणोय वहदेयः भद्रं पश्यमाक्षभिर्यजत्राः हिरैरङ्गै कृष्णवाणो शास्तनो विग्रहसेवये देवैतं देवाय स्वस्ति इन्द्रो गृहधरः स्वस्ति नमो विश्ववेदाः स्वस्ति नो दाशरिष्ठदेवीः स्वस्ति नो बृहस्पतिर्दधातु। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमेव वशिष्यते। ॐ शान्ति ॐ शान्ति ॐ शान्तिः सुशान्तिरभवतु। नमस्ते अनंताय सहस्रमूर्तयः सहस्रपादाय क्षीरहावे सहस्रनाम्ने पुरुष शाश्वत सहस्रकोटि युगधारिणे नमः। विष्टोदि विष्टोनि पृथ्वीवैश्व नर सहस्रनग्ध आवानासन पाद्य अर्गात्मनियम पुनरात्मनियम सर्वयम श्री दीपनारायणाय नमः। दीप विचिताशिर क्षमस्वमे गन्धर्वशे सर्वयम। हात फुल्लिएर प्रार्थना गरिदिनु होला। सबैको शान्ति होस्। सबैको दीप जस्तै यसलाई अनावरण गरेर उद्घाटन गरिदिनुहुन म हार्दिक अनुरोध गर्दछु। श्री हरिहर मन्दिर ज्येष्ठ नागरिक सेवा केन्द्र भवन समुद्घाटन समारोह आज मिति 2077 श्रावण 10 गते शनिबार, जसको आयोजना श्री हरिहर मन्दिर धार्मिक तथा पर्यटकीय क्षेत्र विकास समिति
पुतली बजार नगरपालिका साथ स्याङ्जाले गरेको छ। यो गरिमामय कार्यक्रम मैले आज समुद्घाटन गरेको घोषणा गर्छु। संस्थाको संस्थागत विवरण पेश गरिदिनु हुन संस्थाका अध्यक्ष आदरणीय व्यक्तित्व श्री लोकनाथ रेग्मीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। कार्यक्रम सञ्चालक आदरणीय कृष्ण सर, श्री हरिहर मन्दिर धार्मिक तथा पर्यटकीय क्षेत्र विकास समितिले आयोजना गरेर मुलुकमा सिर्जित विषम परिस्थिति कोभिड-19 को कारणबाट सबैको मुटु थर्कमान भएको बेला मुलुकमा बाढी पहिरो, बाटाघाटा अवरुद्ध भएको र केन्द्रीय सरकार, प्रान्तीय सरकार र स्थानीय सरकार सञ्चालनका क्रममा दौडधुप रहेको अत्यन्त व्यस्त समयमा पनि हाम्रो यो कार्यक्रमलाई र हाम्रो सानो सूचनालाई महत्त्व दिई यस कार्यक्रममा पाल्नुभएका श्रद्धेय सङ्घीय सांसद, यस कार्यक्रमको प्रमुख अतिथि माननीय नारायण प्रसाद मरासिनीज्यू, यसै गरी प्रदेश सांसद माननीय मीन प्रसाद गुरुङज्यू, जिल्ला समन्वय समिति स्याङ्जाका प्रमुख तथा जिल्ला समन्वय महासङ्घका श्रद्धेय प्रमुख सीता कुमारी सुन्दासज्यू, पुतली बजार नगरपालिकाका आदरणीय प्रमुख मेयर सीमा कुमारी छेत्रीज्यू, सम्बन्धित वडा पुतली बजार नगरपालिका वार्ड नम्बर 7 का वार्ड अध्यक्षज्यू, जनप्रतिनिधिज्यूहरू, यस कार्यक्रममा हाम्रो निम्तालाई स्वीकार गरी पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू, मैले यहाँहरू सबैलाई व्यक्तिगत नाम लिँदाखेरि भुलवश कसैको नाम पनि छुटाउन सक्छु। अतिथि देवो भव। हजुरहरू जति पनि यहाँ उपस्थित हुनुभएको छ, हजुरहरू सबैलाई मैले अतिथि र देवताको रूपमा हार्दिक सम्मानका साथ सम्बोधन गर्न चाहन्छु। अघि नै हाम्रो स्वागत मन्तव्य दिने हाम्रो संस्थाका उपाध्यक्षज्यूले मोटामोटी यहाँका कुराहरू राखिसक्नु भएको छ। हामी 2072 सालमा वैशाख 12 गते, 13 गते र 29 गते अत्यन्तै पीडादायी महाभूकम्प गयो। हजारौं नेपालीहरूले ज्यान गुमाउनु पर्यो। लाखौं भौतिक संरचनाहरू क्षतविक्षत भए। हामी पनि कति बेला के हुन्छ भनेर त्राइमा रहेको अवस्थामा मैले सम्झन चाहे। यहाँ हाम्रो ईश्वरी प्रसाद रेग्मी दाइले भन्नुभयो, भाइ मलाई त एउटा कुराको संकल्प चल्यो, आज देशै आक्रान्त छ, सबै मानिसहरूको अशान्ति छ, पृथ्वी अशान्ति छ, हामीले यहाँ एउटा किसिमको यज्ञ गरेर सबै जनजनको, धनको, पृथ्वीको सबैको शान्ति, विश्व शान्तिको कामनाको एउटा यज्ञ लगाम भाइ भन्नुभयो। यही चौपारीमा बसेर 2-4 जना साथीहरूले परामर्श गरेर हामीले बृहत 28-29 जना पण्डितहरू बोलाएर सबै देवी देवताहरू, पृथ्वी सबै मानिसहरूको शान्तिको कामनाको निमित्त एउटा यज्ञ गर्यौं। र त्यो यज्ञकै दिनमा यो त हाम्रो ऐतिहासिक धरोहर हो। हाम्रा बुवाहरूले वर्षेनी यज्ञ लगाउनुहुन्थ्यो, सामूहिक व्रतबन्ध हुन्थ्यो, बटुवाहरू चौपारी शीतल बस्ने, बाटा हिँड्ने मान्छेहरू आश्रय लिएर बस्ने ठाँटी आदि यो संरचना यसलाई जीवन्त राख्नुपर्छ भनेर सबै साथीहरूले मेरो संयोजकत्वमा एउटा तदर्थ समिति गठन भयो। त्यो तदर्थ समितिले आफ्नो एउटा विधान तयार गर्यो। त्यो विधान जिल्ला प्रशासन कार्यालयमा दर्ता गर्यो। दर्ता गरिसकेपछि हामीलाई काम गर्ने एउटा खुड्किलो अगाडि चाहिँ बढेको कुरा मैले यहाँहरूसँग निवेदन गर्न चाहन्छु। एकजना आदरणीय बुवा
आज यहाँ उपस्थित हुनुहुन्न। उहाँलाई मैले यो हलमा देख्न पाएको भए मेरो मुटु खुसीले गदगद हुने थियो। उहाँ चाहिँ मित्र राष्ट्र भारतको हरिद्वार भन्ने ठाउँमा आश्रममा बस्नु भएको छ। उहाँ बुवा अमेरिका हुनुहुन्थ्यो। म बसेको ठाउँमा आउनुभयो, बाबु छोरा भनेर बोलाउन आउनुभयो। बुवा हामीले त यस्तो यस्तो गऱ्यौँ, हजुरहरूको भात खाने खेत छ, त्यो जमिन अलिकति दिनुभयो भने त हामीले एउटा धार्मिक क्षेत्रको रूपमा यसलाई विकास गर्ने थियौँ भनेको उहाँले एक शब्दमा भन्नुभयो, बाबु भोलि नै पास गर्न हिँड। मलाई आश्चर्य लाग्यो। हामी 2-4 जना जिम्मेवार साथीहरू बसेर छलफल गऱ्यौँ। छोरा बुहारी अमेरिका छन्, बुवाले बुढेसकालमा दुःख पाउनु भयो भने भात खाने खेत दिन्छु भन्नुभएको छ, के गरौँ भनेर हामीले परामर्श गऱ्यौँ। उहाँलाई लालपुरेर खोज्नुहोस्, वडाको सिफारिस बनाउनु पर्यो, 4 किल्ला प्रमाणित गर्नु पर्यो, अनि पास गर्न जानु पर्यो भन्ने कुरो हुँदै गर्दा हामीले सबैको कल्याण गर्ने भवन बनाउने त भन्दैछौँ, एउटा बुवाको बिचिल्ली भयो भने हामीले के गर्ने भनेर हामीले चिन्तन मनन गऱ्यौँ। अनि 2-3 जना भाइहरू विशेष गरेर नवदत्त भाइ र म त्यो विषयमा अलि बढी चासो लिएर चाहिँ हामीले त्यसलाई अलिकति चिन्तन मनन गऱ्यौँ। बुवाले बुढेसकालमा दुःख पाउनु भयो भने त हामीलाई पनि श्राप लाग्छ भनिसकेपछि हामीले एक किसिमको कन्सेप्ट बनायौँ र जग्गा पास गर्न गयौँ। उहाँले दान स्वरूप यहाँको 2 रोपनी भन्दा केही बढी, मैले यहाँ लालपुर्जा नजिक भएन 6-6.5 रोपनीको एउटा 3टा दाजुभाइको संयुक्त जग्गामा आफ्नो भागको 2 रोपनी भन्दा बढी जग्गा उहाँले दान स्वरूप पास गरेर दिनुभयो। मालपोतमा राजस्व तिर्नुपर्ने हुनाले हामीले केही रकम तोक्यौँ। उहाँले पैसा लिएको होइन, त्यो हामीले राजस्व तिर्नको लागि। र अनि 2-4 दिनपछि बुवा हामीले केही कुरो सोचेका छौँ, हजुरलाई के गरौँ भन्दै गर्दा बाबु छोरा कसैलाई भन्न पनि परेन, तिमीले मलाई जति दिन्छौ तिमीले देऊ भन्नुभयो। मैले मेरो खल्तीबाट दिने होइन, हामीले एउटा संस्थाको तर्फबाट दिने हो। त्यसले हामीले 2-4 जनाले सल्लाह गरेका छौँ, हजुरलाई के गरौँ भन्दा उहाँले केही उच्चारणै गर्नु भएन। बुवा हामीले हजुरको नाममा 2 राखिदिने विचार गरेका छौँ भनेपछि 2 भनेको कति बाबु भन्नुभयो। मैले 2 लाख रुपियाँ भनिसकेपछि उहाँले सिधै भन्नुभयो, बाबु धेरै हुन्छ कि मलाई थोरै देऊ। होइन बुवा, हामीले निर्णय गरिसकेका भनिसकेपछि उहाँले त्यसो भने यही सहकारीमा आफू पनि सदस्य हुनुहुन्थ्यो, म अध्यक्ष भएको सहकारी अहिले पनि क्रियाशील छ, यही सहकारीमा राख्थ्यौ बाबु भन्नुभयो। त्यसपछि हामीलाई चाहिँ ठुलो फराकिलो छाती गरेर सबै ठाउँमा जाने एउटा बाटो खोलिदिनु भयो। त्यसपछि यहाँ उपस्थित हुनुहुन्छ उहाँकै दाजु पूर्णप्रसाद बुवा, उहाँको माइलो दाजु गोकुल प्रसाद रेग्मी, त्यसपछि कृष्ण प्रसाद रेग्मी र फत्तु रेग्मीले पनि उहाँहरूले हामीलाई यहाँ परेको जमिन हामी दिन्छौँ भन्नुभयो। र सानो क्षेत्रफल कृष्ण प्रसाद रेग्मी र फत्तु रेग्मीले पास गरेर दिनुभएको छ भने उहाँहरूको क्षेत्रफलै त्यति थियो। र पूर्णप्रसाद बुवाले हामीले यहाँ महायज्ञ गर्दाखेरि आफ्नो पैतृक सम्पत्तिको माटो सङ्कल्प गरेर यो यज्ञमा समर्पण गर्नुभएको छ। कानुनी रूपमा चाहिँ पास भएको छैन, मैले यहाँ जस्ताको तस्तै प्रस्तुत गर्नुपर्ने हुन्छ। अनि हामीले अब संस्था त दर्ता गऱ्यौँ, जमिन पनि दिनुभयो। त्यति बेला माननीय डाक्टर गणेशमान गुरुङ हाम्रो माननीय हुनुहुन्थ्यो। मैले उहाँलाई फोन मार्फत हाम्रो यहाँ एउटा यस्तो काम गर्नु लागेको थिएँ मान्यज्यू भनेपछि मैले डायरीमा लेख्न भुल्छ, तपाईँले मेरो मोबाइलमा चाहिँ मेसेज गरिदिनु पर्यो भन्नुभयो र मैले यो संस्थाको नाम मेसेज गरिदिएपछि उहाँले पहिलो वर्ष पर्यटन बोर्डबाट रु 7 लाख रुपियाँ विनियोजन गरिदिएको छु, लौ त्यो पैसा लगाएर काम गर्नु भनेर मलाई चाहिँ सूचना गर्नुभयो। र हामीले पोखरा पर्यटन कार्यालयमा गएर रु 7 लाख रुपियाँ लिएर आयौँ। जो रकमबाट यो पछाडिपट्टिको यो कुलो संरक्षण गर्ने रिटेनिङ वाल र उतापट्टि झर्ने सिमेन्टेड सिडी वाल तयार भयो। अनि जिल्ला विकास समिति एकजना मेरो आफन्त काठमाडौँमा हुँदाखेरि जीविका मार्फत आउने गरी 5 लाखको निर्णय भयो। तर त्यो आउने बेलामा वर्षको 1 लाखको दरले आउने सिस्टममा रहेछ र हामीले पहिलो वर्ष 1 लाख ल्यायौँ। अनि राज्यको संरचनै पुनर्संरचना भएको हुनाले त्यो शीर्षकबाट हामीले 1 लाख रुपियाँ भन्दा बढी ल्याउन सकेनौँ। र पबैगौडे गाविसबाट त्यही वर्ष हामीले 60,000 रुपियाँ अनुदान प्राप्त गरेका थियौँ। यो 3टा रकम गर्दा 8,60,000 हुन्छ भने हामीले यो रिटेनिङ वाल, त्यो मोटर, यो चाहिँ उतापट्टिको ठाडो सिडी, अनि यो मोटरेबल बाटो, अनि यो घडेरी सम्याउनी र यताबाट सिमेन्टेड कुलो गरेर छेउबाट कुलो लाने पैसा खर्च गर्दाखेरि हामीले
5,37,000 रुपियाँमा त्यो काम सम्पन्न गऱ्यौँ र 3,23,000 रुपियाँ हामीले त्यो निर्माणको कामबाट बचाउन सफल भयौँ। यो 3,23,000 रुपियाँ हामीले संस्थाको कोषमा राख्यौँ। त्यो पैसाले हामीलाई अलिकति आत्मबल बढायो, केही काम गर्दाखेरि पनि कसैसँग माग्न नपर्ने भयो भनेर हामीले यसलाई दैनिक ब्याज आउने खातामा यो 3,23,000 रुपियाँ सञ्चित गरेका थियौँ। त्यसपछि हामीले त्यो पैसाले केही काम गरेका थिएनौँ। नयाँ पुतली बजार नगरपालिका गठन भयो। मैले पुतली बजारको मेयर साहबलाई, बहिनी अब यहाँ चाहिँ हामीले शौचालय बनाउनु पर्यो भनेपछि, दाजु धेरै पैसा छैन, मैले 2 लाख रुपियाँ छुट्याइदिन्छु भन्नुभयो र यो अगाडि देखिएको 4 कोठे शौचालय भवन हामीले 3 लाख रुपियाँमा कामको जिम्मा दियौँ र 2 लाख रुपियाँमा 2,000 रुपियाँ घटेर 1,98,000 आएको थियो भने हामीले 1,02,000 रुपियाँ हाम्रो कोषबाट, सञ्चित कोषबाट खर्च गरेर 3 लाख रुपियाँको लागतमा त्यो शौचालय निर्माण भयो। त्यसपछि हामीलाई अलिकति 2-2.5 लाख रुपियाँ साथमा रह्यो। हामीले अब महायज्ञ लगाउनु पर्यो, यहाँ केही गर्नुपर्छ भनेर हामीले 2074 साल चैत्र 4 गतेदेखि 12 गतेसम्म हामीले यहाँ धार्मिक महायज्ञ लगायौँ। यो महायज्ञमा सबै दानदाताहरूले मैले यहाँ स्मरण गर्न चाहन्छु, यहाँ हाम्रो रुद्रप्रसाद रेग्मीले भूमिदान गर्नुभयो, झन्डै 1 रोपनी यो जग्गाभन्दा अलि पर छ। त्यस्तै धेरै दानदाताहरूले धेरै टाढाबाट आएर पनि कसैले 1 लाख 1.5 लाखदेखि लिएर 1 रुपियाँ जम्मा जसले दान दिनुभयो उहाँहरूप्रति मैले रकमको हिसाबले सानो र ठुलो भन्न चाहन्न, उहाँहरू सबैको साथ र सहयोग रह्यो। उहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सबै दानदाता जग्गादाता महानुभावहरूमा मैले हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र हामीले 15 दिनभित्रमा त्यो आयव्यय सार्वजनिक गऱ्यौँ र हामीले झन्डै 35-36 लाख रुपियाँ बचेको हिसाब किताब त्यति बेला सार्वजनिक गरेका थियौँ भने मैले आज यो शिलालेखमा र मेरो यो रिपोर्टमा थोरै फरक गरेर प्रस्तुत गरेको छु। किनभने हामीले त्यति बेला पुतली बजार नगरपालिका वार्ड नम्बर 7 को वार्ड अध्यक्षले 3 लाख रुपियाँ बोल्नु भएको थियो, हाम्रो मेयर साहबले 2 लाख रुपियाँ बोल्नु भएको थियो, वार्ड नम्बर 3 र वार्ड नम्बर पुतली बजार वार्ड नम्बर 3 ले 25,000 रुपियाँ बोल्नु भएको थियो भने भिरकोट नगरपालिकाको मेयर साहबले 25,000 बोल्नु भएको थियो। त्यो रकमलाई हामीले यहाँ फुटालेर छुट्टै प्रस्तुत गर्दाखेरि हामीले महायज्ञबाट दानदाताहरूबाट प्राप्त भएको रु 30 लाख भनेर मैले त्यो शिलालेखमा लेखेको छु। किनकि पुतली बजार नगरपालिकाले दिएको पुतली बजारकै नाममा लेख्नु पर्यो, वार्ड नम्बर 7 ले दिएको 7 कै नाममा लेख्नु पर्यो, 3 ले र भिरकोटले दिएको त्यही लेख्दाखेरि हामीले त्यो रकमलाई छुट्याएर अलग लेख्दाखेरि महायज्ञबाट सङ्कलित रकम रु 30,000, पुतली बजार नगरपालिकाबाट उहाँले शौचालय बनाउन दिएको 2 लाख रुपियाँ, महायज्ञमा बोलेको 2 लाख रुपियाँ, अघिल्लो वर्ष यो भवन निर्माणको क्रममा उहाँले चाहिँ 2 लाख रुपियाँ भन्दा दिन सकिन दाजु भनेर जम्मा पुतली बजार नगरपालिकाबाट 6 लाख रुपियाँ आम्दानी भएको छ। मैले अघि नै भनिसकेँ, पुतली बजार नगरपालिका वार्ड नम्बर 7 बाट 3 लाख रुपियाँ, पुतली बजार 3 नम्बरबाट 25,000, भिरकोट नगरपालिकाबाट 25,000 गरी हामीलाई 39,50,000 रुपियाँ यहाँ आम्दानी भयो र हामीले अघिल्लो वर्ष यो भवनको काम सुरु गऱ्यौँ। अघिल्लो वर्ष हामीले यसलाई ढलान मात्रै गऱ्यौँ, यो कुनै तल टाइल पनि थिएन, गाह्रो सटरहरू केही थिएन, किङरिङै बनाएर हामीले करिब 35 लाख रुपियाँ खर्च गरेर अघिल्लो वर्ष हामीले यो निर्माण कार्य सम्पन्न गरेका थियौँ। अब आज यो उद्घाटन गर्न हतारमा किन पर्यो? मुलुकमा महामारी छ, कोभिड-19 को चाहिँ त्राही छ, बर्खा छ। यहाँ अघि नै पनि एउटा दुईटा आमा दिदीबहिनीले भन्नुभयो अस्ति शनि त्रयोदशी पर्यो, हामीले यहाँ आएर पूजा गर्न पाइनौँ। अब जनै पूर्णे आउँछ, यहाँ जनै मन्तर्ने विभिन्न धार्मिक गतिविधि गर्ने हामीले काम गर्न पाइनौँ। अब तीजको बेला आएको छ, टेन्ट हाल्न परेन। हाम्रा 100औं दिदीबहिनी यहीँ बसेर नाचगान गर्न सक्नुहुन्छ। हाम्रा विभिन्न गतिविधि अगाडि बढाउनको निमित्त यो संस्थाको निर्माण गर्न हामीले आवश्यकता ठान्यौँ र यहाँ सबै जग्गादाताहरूलाई सम्मान गर्ने, दानदाताहरूलाई सम्मान गर्ने, उहाँहरू सबै सहयोगी संस्थाहरूको नाम लेख्ने त्यो काम गर्न हामीले थाती राखेर यो संस्थाको चाहिँ नामाकरण गर्न, यसलाई चाहिँ निवारण गरेर सबै गतिविधि अगाडि बढाउनको निमित्त हामीले यस्तो अवस्थामा पनि यो जमर्को गरेका हौँ। र आज हामीले यो खेल मैदान, यो अगाडिको ग्राउन्ड र यो हलमा समेत नआट्ने मान्छे हामीले जुटाउने थियौँ। हामीले कसैलाई पनि यहाँ उपस्थित हुनुभएका महानुभावहरूलाई कसैलाई पनि हामीले निमन्त्रणा गरेको होइन, हजुरहरू स्वतस्फूर्त रूपमा आउनु भएको हो। मैले 11वटा मात्रै चिठी लेखेको हो। 11वटा चिठी लेखे मध्ये हाम्रो चाहिँ माननीय दीपक चर्ती मगर
आउन सक्नु भएन, 2टा वडाका वडा अध्यक्ष आउनु भएन, अरू सबै अतिथिहरू मैले चिठी लेखेका अतिथिहरू हुनुहुन्छ। अनि सिडिओ साहबलाई सोधे कार्यक्रम नरोक्नुहोस्, 15 जना भन्दा नगर्नुहोस् भने सरहरूलाई नै बोलाउँछु भने, तर बोलाउन जाने दिन चाहिँ संयोगवश मैले मेयर साहबलाई भेटिनँ, समन्वय प्रमुखलाई भेटिनँ, सिडिओ साहबलाई भेटिनँ, माननीय ज्यूहरूलाई पनि भेटिनँ। मलाई के खुसी लाग्यो भने सिडिओ साहबलाई भेटेको भए सर हजुर जसरी नै आउनुपर्छ भन्नु पर्थ्यो। मैले परिचित नाताले मैले चाहिँ उहाँलाई चिठी मात्रै दिएँ। अब उहाँ चाहिँ आउनु भएन, 2-4 जना बढी हुँदा नि उहाँले खप्की गर्नुहुन्छ कि भन्ने मलाई एकातिर डर रहिरहेको थियो। अब आयो हामीले अघिल्लो वर्ष अधुरो छोडेको भवन। मैले यहीँ हाम्रो स्टेजमा हुनुहुन्छ, मैले एकजनालाई मात्रै भन्दिनँ, मैले माननीय प्रमुख अतिथिज्यूसँग मैले पटक पटक भने यो भवन पुरा गर्ने जिम्मा हजुरको, चाहे केन्द्रीय सरकारबाट पारिदिनुहोस्, चाहे प्रदेश विकास कोषबाट पारिदिनुहोस्, चाहे सांसद विकास कोषबाट दिनुहोस्, अथवा मेयर साहबलाई भनेर अलि धेरै पारिदिनु सक्नुहुन्छ भने पनि यो हजुरको जिम्मा हो भनेर मैले पटक पटक भन्थेँ। त्यसै गरी समन्वय प्रमुखलाई त मैले मन्त्रीलाई भनिदिनुहोस्, नरदेवी पुललाई भनिदिनुहोस् भनेर उहाँलाई मैले सँगै पोखरा पनि लिएर गएँ। अनि हाम्रो माननीय प्रदेश सांसदज्यूलाई पनि मैले ल है अब यो क्षेत्र चाहिँ दिपकजीको पर्यो, अब हजुरले पनि पहल गर्नु पर्यो भनेर एक दिन दिपकजीले मलाई राम्रोसँग चिन्नु भएको जिल्ला समन्वयको सभा हालमा मैले यो सबै कुरो भन्दा हामीसँग कसरी किन यति ठुलो बनाउनु भयो भनेपछि हजुरले पैसा दिन पर्दैन म सम्पन्न गर्छु भन्दा हाम्रो माननीय ज्यू चाहिँ मीर प्रसाद गुरुङ गएर चाहिँ यो कुरो यसो हो भनेर उहाँले चाहिँ हाम्रो बिचमा अलि चर्काचर्की हुँदा समन्वय पनि गर्नुभएको थियो। र मेयर साहबले त जति बेला जे चाहिए पनि अघिल्लो वर्ष यहाँ म असारको मासन्तरमा म नगरपालिकामा पुगेको छु, त्यहाँ अलिअलि पाइप वितरण भएको कुरो सुने। हामीलाई यहाँ झन्डै 650 मिटर पाइप लाग्ने थियो, त्यहीँ बसेर तुरुन्तै निवेदन लिएर गएँ। उहाँ बाहिर हिँड्न लाग्नु भएको रहेछ, गाडी रोकेर भित्र चाहिँ शाखामा गएर हेर्दा 300 मिटर पाइप मात्रै छ। भनिसकेपछि दाजु 300 मिटर पाइप लानुहुन्छ भनेपछि आज 300 मिटर लान्छु, अर्का दिन पछि लैजाउँला भनेर त्यो ल्याएको 300 मिटर हामीले खोलेकै छैनौँ। हाम्रो यो संस्थाको सचिव प्रेम शर्माको घरमा त्यतिले नपुग्ने भएर त्यसलाई सुरक्षित राखेका छौँ भने। अनि चारैतिरबाट प्रयासहरू भइरहेका थिए। माननीय नारायण प्रसाद मरासिनीले मलाई बोलाउनु भयो, लोकनाथजी कहाँ हुनुहुन्छ यहाँ आउनुहोस् भन्नुभयो। म उहाँलाई भेट्न गएँ अनि उहाँले भन्नुभयो, गुनासो गर्नुभयो, मैले यो भवन सबै पुरा गर्ने मेरो धोका थियो, सबै मेरा यत्रा चाहिँ आधा जिल्लाको चित्त बुझाउनु पर्ने मलाई साह्रै गाह्रो भयो, मैले 10 लाख रुपियाँ दिन्छु भन्नुभयो। मैले सहर्ष स्वीकार गरेँ। हजुरले दिएको पैसालाई मैले यति उति भन्न मिल्दैन, अब म त्यसलाई स्वीकार गरेर काम गर्छु भने फेरि दीपक थापाजीसँग पनि कुरा भएछ, उहाँसँग पनि माननीय ज्यूले पनि कुरा गर्नुभयो। उहाँले मलाई फोन गर्नुभयो अनि हजुर लोकनाथजी होइन, हरिहर मन्दिरको अध्यक्ष होइन हो माननीय ज्यू भनेपछि ल हजुरको नाम टिपाइदिनुहोस् मलाई, म आज मिटिङ बस्दैछु भनेपछि उहाँले 5 लाख गरेर 15 लाख रुपियाँ छुट्याइदिनु भएर हामीले यो भवनको सबै काम गऱ्यौँ। काम गर्दै जाँदा हामीले योभन्दा पहिला एउटा शौचालय बनाउँदा हाम्रो कोषको पैसा खर्च गरेका थियौँ, नत्र सबै निर्माणमा अघिल्लो वर्षको निर्माणमा पनि हामीले चाहिँ हामीसँग भएको पैसा सकेर अलिअलि 60-80 हजार मात्रै हामीलाई नपुग्थ्यो। पुतली बजारको 7 र पुतली बजार मेयर साहबले दिएको 5 लाख रुपियाँ बुझेर ल्याउनका थिएन, त्यो 60-80 हजार रुपियाँ हामीले बगौता रहेको थिएन। त्यो पैसा हाम्रो चाँदनीको खातामै मौजूद थियो र अहिले हामीले त्यसैले कामदारलाई काम सुरु गऱ्यौँ र हामीलाई अहिलेको निर्माणमा झन्डै 1,94,000 रुपियाँ हामीलाई अपुग रह्यो। एकातिर त पैसा आउँदा छुट्टिएको यति लाख भने पनि टिडिएसहरू कटाउँदाखेरि पैसाहरू कमी आउँछ, त्यो सबैलाई जानकारी भएकै कुरा हो। मैले यो कटिएको रकम पनि लेखेको छैन, पुरै जति अनुदान हो त्यही रकम यहाँ लेखेको छु। 1,94,000 हामीलाई नपुग भयो, 16,94,000 खर्च देखियो। हामीले 15 लाख रुपियाँ प्राप्त गरेका थियौँ। अनि मैले यो सबै हलको फोटो खिचेर हाम्रो जिल्ला समन्वय प्रमुखलाई लिएर चाहिँ मैले प्रदेश गण्डकी प्रदेशको चाहिँ मन्त्रीज्यूसँग पनि म गएको थिएँ, त्यहाँ पनि एउटा फाइल पेश गरेको थिएँ। फाइल लिएर जाने क्रममा अर्कै शीर्षकको परेछ अनि यो फारम त हुँदैन, आज मात्रै अन्तिम दिन अर्को भरेर ल्याउनुहोस् भनेपछि ट्याक्सी रिजर्भ गरेर नगरपालिका गएँ। मेयर साहब गाडी चढेर हिँड्न लाग्नु भएको रहेछ, म त पोखराबाट फर्केर आएँ भने दाइले के लेखेर लायो उहाँले हेर्नु भएन, सही गरिदिनु भयो। म ट्याक्सी लिएर गएर पोखरा गएर चाहिँ त्यो फाइल पेश गरेँ। पछि के छ दाइ भनेर सोध्नु भएको थियो, हजुरले सही गरेको कागजमा यो छ भनेर मैले उहाँलाई भने, उहाँहरू सबैले विश्वास गरिदिनु भयो।
यो यहाँ तमाम मानिसहरूको चाहिँ विश्वास र भरोसाले यो काम यति छिटै सम्पन्न भएको हो। मलाई त जस लिन लेखेको रहेछ, हजुरहरूले मलाई जिम्मेवारी दिनुभयो र मैले जिम्मेवारी मात्रै वहन गरेको हो। यो प्रगतिमा यहाँहरू सबैको साझेदारी रहेको कुराहरू मैले निवेदन गर्न चाहन्छु र मैले यो करन मात्रै एउटा हिसाबले पिलर मात्रै भएको भवनको फोटो खिचेर यो भवनको पूर्वाधार निर्माणको निमित्त भनेर प्रदेशमा मैले फाइल पेश गरेको थिएँ। प्रदेशबाट लास्ट आवरमा यो लकडाउनको अन्तिम समयमा आएर 11 लाख रुपियाँ पर्यो अनि 11 लाख रुपियाँ खर्च कसरी गर्ने भन्ने भयो मेयर साहबसँग। अनि त्यसपछि ताराचन्द्र ढकालसँग, त्यसपछि चाहिँ त्यहाँको लेखा अधिकृतसँग सबैसँग कुरो गर्दाखेरि 11 लाख रुपियाँ यो 10-12 दिनको दिन खर्च गर्न पाइन्न भन्नुभयो। अनि मैले त यसलाई खण्डीकरण गरेर ल्याउँछु, यसलाई फर्निचरलाई छुट्टै शीर्षक बनाउँछु, म्युजियम सिस्टमका यी सामानहरू यसको छुट्टै शीर्षक बनाउँछु, भाँडाकुँडाको छुट्टै बनाएर यसलाई खण्डीकरण गरेर कानुनले मान्यता दिने गरी समितिबाट पास गरेर ल्याउँछु भनेपछि अनि सबै एउटा बोर्ड जस्तो बसेपछि हुन्छ त नि भन्नुभयो। र अहिले तपाईँहरू बसेका कुर्ची, अहिले हामी बोल्दै गरेको स्टेज, अहिले माननीय ज्यूहरू बस्नुभएका यहाँ बजाउने सामान, यो कोठाभित्र रहेका सबै सामानहरू प्रदेश सरकारबाट 11 लाख रुपियाँ प्राप्त भएको थियो। त्यो पैसाबाट खरिद गरेको हो र हामी अघिल्लो बचतमा हामीले चाहिँ 1,94,000 रुपियाँ घाटा भयो भने यसबाट यो सामान सबै किनेर ल्याएर 1,11,429 रुपियाँ बचत गरेर अघिल्लो घाटालाई थोरै पूर्ति गरेर हामीले कोषमा राखेको बेहोरा पनि मैले यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। र अहिले यो शिलालेख यो आजको खर्च बाहेक हामी जम्मा टोटल यसरी सांसद विकास कोषबाट 10 लाख, प्रदेश सांसद विकास कोषबाट 5 लाख, सामाजिक विकास मन्त्रालयबाट 11 लाख र अघि मैले भनेको 39,50,000 गरी जम्मा टोटल 74,10,000 यो संस्था स्थापना भएदेखि प्राप्त भएको रकम मैले सबै आज लेखिदिएँ। किन भन्दा यो शौचालयको उद्घाटन पनि भएको थिएन, यो रिटेनिङ वालको उद्घाटन भएको थिएन, बाटोको उद्घाटन पनि भएको थिएन। यो सबै आज एकमुष्ट भएको हुनाले यो संस्था स्थापनादेखि लिएर आजसम्मको सबै रकम त्यहाँ लेखेर चाहिँ हामीले टाँसेका छौँ। भने हिजो मैले ब्याङ्कमा हेर्दाखेरि नेपाल ब्याङ्क लिमिटेडमा हाम्रो यो श्री हरिहर मन्दिरको चाहिँ खाता छ। हरेक अनुदानहरू हामीले त्यो खातामा हाल्छौँ, त्यो खातामा जति पैसा रह्यो नि ब्याज पाइँदैन, अनि त्यो पैसा तुरन्त झिकेर ल्याएर हामीले यहाँ बचत खातामा राखेर ब्याज पाउँछौँ। 50-60 हजार हरेक वर्ष ब्याज आउँछ। अहिले हिजो मात्रै मैले हिसाब हेर्दाखेरि हाम्रो चाँदनी बचत तथा ऋण सहकारीमा 3,65,420 रुपियाँ बचत छ भने नेपाल ब्याङ्क लिमिटेड स्याङ्जामा हाम्रो हरिहर मन्दिरको खातामा 4,000 रुपियाँ अझै हामीसँग यो सबै काम गरेर बचत रहेको बेहोरा यहाँहरू समक्ष निवेदन गर्दै म पुनः यस्तो परिस्थितिमा पनि न हजुरहरूलाई भेटेर हातमा चिठी दिन पाएँ। अझ हाम्रो चाहिँ प्रदेश सांसदज्यूलाई मैले मेसेन्जरमा हेरेँ, अनि त्यो मिन प्रसादजी त बिहान भन्ने एउटा मेसेन्जर भेटेर उहाँको चिठी त्यसमा पोस्ट गरेको त दिल कुमारजीले, उहाँले त अर्को चलाउँछु, मैले त अर्को चलाउँछु सर भन्दै हुनुहुन्थ्यो। हिजो पनि यसैको तयारीमा जुटेँ, उहाँलाई एउटा फोनको भरमा उहाँले चाहिँ मलाई फोन गर्नुभयो, हिजो भोलि कि पर्सि भन्नुभयो। मेरो छाती फराकिलो भयो। उहाँ पनि हाम्रो अतिथिको रूपमा आउनुहुने भयो भनेर मलाई ज्यादै खुसी लाग्यो। अब यहाँ हजुरहरूले देखिसक्नुभयो, आज हजुरहरूका गाडी यहाँ आउन सकेनन्। अब हाम्रो लक्ष्य भनेको यहाँ एउटा हरिहर मन्दिर, अघि नै भनियो यहाँ मन्दिर बनेन भन्नुहुन्छ। हामीले संस्थाको नाम हरिहर मन्दिर राखे पनि यो स्टेज रहेको ठाउँमा 9 दिनसम्म अत्यन्त ठुलो बाढखोलादेखि लिएर यता यो क्षेत्रमै नभएको महायज्ञ, यहाँ सबै देवी देवताहरूलाई आह्वान गरेर सबैका पितृहरूको शान्ति, भूमि शान्ति, मुलुकको शान्ति, राजनीति शान्ति, स्थिरता सबैको कामना गरेर हवन सहितको विशाल यज्ञ लगाएको यो पवित्र ठाउँ हो। यो ठाउँ नै मन्दिर हो, हजुरहरूले अन्यथा नलिनु होला। र अब हामीले मूर्ति स्थापना गरेर प्राण प्रतिष्ठा गरेर पूजा गर्ने मन्दिर पनि अवश्य बनाउँछौँ। हजुरहरू सबै हाम्रा देवताहरू हेर्नुहोस् त, यहाँ मेरा सहयोगी दाहिने हातहरू सबै यहाँ हुनुहुन्छ। मैले जे चाहे त्यही उहाँहरूले पुरा गरिदिनु भयो र यो कुरो चाहिँ सम्पन्न भएको। नत्र मेरो केही दाल गल्ने थिएन, मेरो केही खुपी थिएन। हामी पक्कै पनि त्यो बनाउँछौँ। र हामीले के प्रपोजल पेश गरेका छौँ भने हामीले कतिपय बुवाआमाहरूले कति दुःख गर्नुभयो, आफ्ना सन्तति हुर्काउँदाखेरि कति सपना देख्नुभयो। आज ती कोही अरबका खाडीमा होलान्, कोही युरोप र अमेरिकामा होलान्, कोही चाहिँ अलिकति बाआमालाई हेला गरेर हिँडेका होलान्। कतिपय आमाहरूका आँखाबाट आँसु आइसकेको कुरो मैले थाहा पाइसकेको छु।
अब ती आमा बुवाहरूलाई तपाईहरुका सन्तति भनेका समाज हुन्। अब हामीले तपाईहरुलाई यहाँ ल्याएर यहाँ प्रवचन दिने, गान भजन गर्ने, हजुरहरूलाई मेडिटेसन गरेर सुस्वास्थ्य रहन कामना गर्ने, दिनको खाजा भोजन गर्ने, अब एउटा टिभी पनि ल्याएर यहाँ राख्ने र धार्मिक कार्यक्रमहरू देखाउने, यहाँको एउटा संरक्षक राख्ने र तपाईहरुलाई जसरी तपाईको बच्चालाई टाई जुत्ता लगाएर हात समाएर स्कुलसम्म छोड्न जानुहुन्छ र बेलुकी स्कुल छुटेपछि लिन जानुहुन्छ, त्यसै गरी अब तपाईका सन्ततिले तपाईलाई बिहानको खाना खाएपछि समाएर यो आश्रममा ल्याएर छोड्ने र बेलुकी तपाईहरुलाई लिन आउने नियम बनाएर हाम्रा अग्रज बुवाआमाहरूलाई सधैँ हाँसी र खुसी स्वस्थ राख्ने हाम्रो अभियान छ। यो सबै अभियानलाई यहाँ मेरा देवताहरू, मेरा सम्पूर्ण अतिथिहरू जो यहाँ हाम्रो अग्रभागमा बस्नु भएको छ, उहाँहरूको सहयोग र हजुरहरूको साथले यो सबै कुराहरू सम्पन्न हुनेछ भन्ने मैले आशा एवं भरोसा राख्दै यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्दै मैले मेरो यो यहाँको यो प्रस्तुतिकरणलाई यहीँ बिट मार्ने अनुमति चाहन्छु। हस्, नमस्कार, धन्यवाद। श्रद्धालु भक्तजन एवं आमाबुबा दाजुभाइ तथा दिदीबहिनीहरू, यो के छ त भनेदेखिमा वास्तवमा धर्म, संस्कार, संस्कृति हाम्रो यो अनुशासनको परिधि हो। हामी अनुशासनको परिधिमा रहेर कर्म गर्नु, त्यो धर्म, संस्कार, संस्कृतिले के गर्दछ त भनेदेखिमा हामीलाई यस्ता किसिमका कुराहरू झल्काइरहेको हुन्छ र अनुशासनको परिधिभन्दा हामी बाहिर गयौँ भने आचारविहीन हुन्छौँ र धर्मशास्त्रले सधैँभरि भन्ने गरेको छ, सत्य न धारयति पृथ्वी, सत्य न तपते रवि, सत्य न भाति वायुश्च, सर्वसत्य प्रतिष्ठित। र अनुशासनको परिधिभित्र रहेर हामी सत्यताको अनुसरण गर्यौँ भने हामीले प्रत्यक्ष रूपबाट यो संसारमा भगवान जो भनेर भनिएको छ त्यो कलीमा आएर त हामीले देख्न पाएका छैनौँ, तर आत्माबाट हामीले त्यसलाई अनुसरण गर्यौँ भने अवश्य पनि हामीले त्यो प्राप्त गर्न सक्दछौँ। त्यसै कारणले गर्दा जहाँ मठ, मन्दिर, धर्मशाला आदि इत्यादि चिजहरू, चौतारा, पोखरी आदि इत्यादि चिजहरू देख्दछौँ, त्यहाँ हामी स्वतः स्फूर्त नै मान्छेहरू श्रद्धाले के गर्ने गर्दछ भनेदेखिमा झुक्ने गर्दछ र त्यहाँनिर मान्छेको भावना कठोर भए पनि नम्र रहन्छ। त्यसै कारणले गर्दा हाम्रा यी धर्म, संस्कृति, परम्पराहरू जगेर्ना गर्नका लागि यहाँ जुन किसिमको एउटा हरिहर मन्दिर भनेर जुन किसिमको चाहिँ तपाईँको निर्माण हुँदैछ र जुन यो ज्येष्ठ नागरिक आश्रमको रूपमा चाहिँ आज हामीले चाहिँ तपाईँको निर्माण गरेका छौँ, ठुलो लगानी अथवा तपाईँ हामी श्रद्धालु भक्तजन लगायत हामी विभिन्न क्षेत्रबाट हाम्रा अध्यक्षज्यूले भनिसक्नुभयो, विभिन्न सांसदको कोषदेखि लिएर विभिन्न नगरपालिकाहरूदेखि लिएर हाम्रा विभिन्न वडाहरूबाट यो रकमहरू उपलब्ध भयो र त्यसले गर्दाखेरिमा यहाँहरू सबै जसले यो क्षेत्रका लागि के भनेदेखिमा चाहिने सहयोग गर्नुभयो, त्यसको लागि के भनेदेखिमा हाम्रा हरिहर नाम गरिएको जुन चाहिने मन्दिरबाट सबैलाई के होस् भने सुख, शान्ति, समृद्धि एवं सबै कुरामा पूर्ण होस् भन्न पनि के भनेदेखि मैले चाहन्छु। र त्यस्तै गरेर मैले यहाँ भन्न खोजेको कुरो के भने यो मन्दिरको समुद्घाटन हुँदै गर्ने क्रममा अथवा यो भवनको निर्माण हुँदै गर्ने क्रममा मैले यसो बाहिर हिँड्दाको अवस्थामा सुनेको थिएँ, हरिहर मन्दिर त भन्ने मन्दिर खै त नि, त्यो भवन मात्रै, मन्दिरको कुरो चाहिँ कहीँबाट पनि आएन, मन्दिर छैन, त्यो के को चाहिने हरिहर मन्दिर भन्ने किसिमका कुराहरू आएका थिए। त्यस्तै गरेर हाम्रो अध्यक्ष बुवाले पनि केही कुरो गर्नुभयो भने हाम्रा उपाध्यक्ष देवी रेग्मीले पनि अहिले केही कुराहरू चाहिँ झल्काउनु भएको थियो। वास्तवमा यो एउटा के भनेदेखिमा तपाईँ हाम्रो जीवित मूर्तिलाई आश्रय दिनका लागि जुन यो भवनको निर्माण भयो, जुन तपाईको चाहिने कुनैको मूर्तिलाई निर्माण गर्नका लागि उहाँहरूको प्रतिबद्धता पनि छ, किनभने हामीले बनाउँदै गर्छौँ भन्ने किसिमका कुराहरू के छ त भने यहाँनिर तपाईँ हामीले आत्मामा भगवान मान्यौँ भने अवश्य पनि आत्मामा नै भगवान के हुनुहुन्छ भनेदेखिमा विराजमान हुनुहुन्छ। हामीले मानेनौँ भने तपाईँ हामीले त्यो मूर्तिलाई हेरेर मात्रै पनि भगवानको के भनेदेखिमा दर्शन हुँदैन। यसले शास्त्रमा एउटा व्याख्या गरिएको छ, यहाँ सबैभन्दा पहिला यो हरिहर भवनको निर्माण अथवा हरिहर भवनको के भनेदेखि हरिहर मन्दिरको निर्माण गर्नुभन्दा पहिला आर्थिक आवश्यकता परेको हुँदा यहाँ यो व्यवस्थापन समितिले श्रीमद् भागवत महापुराण
जुन सप्ताहको निर्माण गर्यो। त्यो सप्ताह गरेको ठाउँमा के छ त भनेदेखिमा सम्पूर्ण 33 कोटी देवताको आह्वान हुन्छ, पितृहरूको आह्वान हुन्छ, सारा चाहिँ के भनेदेखिमा चाहिँ नि आध्यात्म चिन्तनको त्यहाँ चाहिँ आह्वान हुन्छ, शास्त्रको आह्वान हुन्छ। श्रीमद् भागवत महापुराण 18 पुराण मध्येको सबैभन्दा तपाईको चाहिँ कान्छो पुराण र सबैभन्दा उपयुक्त पुराण भएको कारणले गर्दा यो ठाउँमा यो मन्दिर यो भवन बनाउनु भन्दा पहिला श्रीमद् भागवत महापुराणको आयोजना गरेर जुन आज यो हामी जुन हाम्रा प्रमुख अतिथि विशिष्ट अतिथिहरू बसिरहनु भएको छ, यही चाहिँ के भनेदेखिमा स्टेजमा हामीले श्रीमद् भागवत महापुराणको आयोजना गरेका थियौँ। त्यसले गर्दा यहाँ नै भगवानको के छ त भनेदेखिमा ठुलो चाहिँ के भनेदेखिमा आगमन छ र त्यस्तै गरेर बत्ती प्रज्वलन गरेर हामीले के गर्यौँ त भने स्वस्ति वाचनका साथ यहाँ चाहिँ भगवानको आगमन गर्दै आज यहाँ समुद्घाटन कार्यक्रम गरियो। र एउटा कथा के छ त भने तपाईँ हामीलाई त्यो कहिल्यै पनि हामीमा त्यस्तो प्रकारको सोच नहोस्, यहाँ मन्दिर नहुँदै यस्तो किसिमको कर्म गरियो तर मन्दिर कहिले बन्ने के गर्ने यताउता नहोस्। जहाँ भनिसकिएको छ कि श्रीमद् भागवत भएको ठाउँमा साक्षात् 33 कोटी देवताहरू आएर श्रद्धाले झुक्ने गर्छन् र तपाईँ हामीले पनि श्रीमद् भागवत भएको ठाउँमा केवल मूर्ति मात्रै राखेर त्यहाँ श्रद्धाले झुक्ने होइन, त्यहाँ त भगवानको आगमन सधैँभरि भइरहेको छ भनेर श्रद्धाले झुक्नुपर्छ। र सोही अवस्थामा एउटा छोटो कथा तपाईँलाई म चाहिँ भन्न गएँ, कसरी यहाँनिर यो भूमि पवित्र भइरहेको छ त, मन्दिर नभए पनि हरिहर मन्दिर हरिहर भगवानको आगमन कसरी भइरहेको छ त भनेर तपाईँहरूलाई मैले चाहिँ भन्न चाहेँ। सोही अवस्थामा कोही समयमा साक्षात् देवादिदेव महादेव जुन चाहिँ यो पृथ्वीको भ्रमणमा पार्वती सहित भएर यो पृथ्वीमा आउनु भएछ। आइसकेपछि केही समय यो पृथ्वी भ्रमण गरिरहनु भएको थियो। सोही अवस्थामा कुनै एक ठाउँमा यस्तै अति मनमोहक राम्रो ठाउँ जहाँनिर गएर शिवजीले के गर्नुभयो भनेदेखिमा त्यो ठाउँलाई लम्पसार परेर सुतेर साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो र पार्वतीले अचम्म लाग्यो हो यो शिवजीले किन यहाँ कोही मान्छे पनि छैन, कोही बोट बिरुवा पनि छैन, कोही त्यस्तो प्रकारको केही पनि देखिँदैन, यो एकलासी भूमिमा किन यस्तो प्रकारको चाहिँ साष्टाङ्ग दण्डवत गर्नुभयो भनेर आश्चर्य मान्दै पार्वतीले शिवजीलाई सोध्नुभयो, हे प्रभु देवादिदेव महादेव यहाँ कोही पनि छैन, तपाईँले किन तपाईँ जस्तोले यहाँ साष्टाङ्ग दण्डवत गर्नुभयो त नि भन्दा यहाँ केही समय अगाडि श्रीमद् भागवत महापुराण भएको थियो जुन ठाउँमा 33 कोटी देवता लगायत विभिन्न किसिमका भगवानहरूको पितृहरूको धेरै चिजहरूको यहाँ उपस्थिति भएको कारणले गर्दाखेरिमा यो भूमि अति नै पुण्य छ। त्यो कारणले गर्दा यहाँ केही नदेखिए पनि यो भूमि अति पवित्र छ। त्यो कारणले गर्दाखेरिमा मैले साष्टाङ्ग प्रणाम गरेँ भनेर शिवजीले पार्वतीलाई भन्नुभयो र सोही अवस्थामा पार्वतीले पनि के गर्नुभयो त भने साष्टाङ्ग दण्डवत गर्नुभयो। र त्यस पछाडि केही समयपछि अलि उदाहरण भएको थियो, फेरि शिवजीले त्यसरी लम्बसार परेर साष्टाङ्ग दण्डवत गर्नुभयो। फेरि पार्वतीले सोध्नुभयो यहाँ किन नि पर्यो भन्दा यहाँ पनि केही समयपछि श्रीमद् भागवत महापुराण हुँदैछ, त्यसले गर्दा यो भूमि पनि पुण्य हुँदैछ भनेर शिवजीले भनिदिनु भयो। त्यसले गर्दाखेरिमा जोस् तपाईँ हामीमा यो मन्दिर मात्रै नदेखेर तपाईँ हाम्रो यो भूमि पुण्य भएन अथवा यहाँ दैवत्व शक्ति छैन भन्ने किसिमको कुरो होइन। त्यसले गर्दा जहाँ श्रीमद् भागवत महापुराण हुन्छ त्यहाँ स्वतः देव पितृ आदि इत्यादिहरूको आगमन हुने हुँदा यो भूमि असाध्यै तपाईँको के छ त भनेदेखिमा पुण्य भूमिको रूपमा रहेको छ र आज हामी ठुलो पुण्य भूमिमा के भनेदेखिमा यो श्री पञ्चमीको अवसर पारेर जहाँ आज नाग पूजन हुँदैछ, जहाँ हाम्रा प्रत्येकको घरमा नागको फोटो लगेर चाहिँ टाँसेर नागका मन्दिरहरूमा गएर पूजा अर्चना गर्ने दिन जुन दिन हामीले चाहिँ तपाईँ के भनेदेखिमा नाग भनेको त्यस्तो चिज हो जसले वायुमण्डलमा रहेको सारा चाहिँ तपाईँको विष खराब तत्त्वलाई सोसेर लिने दिन। हाम्रो घरमा नाग नाच्ने अवस्थामा त्यस्तै दैवी प्रकोप र विभिन्न किसिमका वायुमण्डलीय प्रदूषणले हामीलाई चाहिँ नि के भनेदेखिमा शरीरलाई नकारात्मक असर नपरोस् भन्नका निमित्त हामीले आज पूजा अर्चना गर्ने दिन यस्तो प्रकारको पवित्र दिनमा आएर आज हामीले के गरेका छौँ भनेदेखिमा यो हरिहर भवनको के गरेका छौँ भनेदेखिमा समुद्घाटन गरेका छौँ। त्यसै कारणले गर्दा जस भगवानसँग आध्यात्मिक चिन्तन तपाईँ हामीमा त्यही किसिमको कुरो रहोस्।
जुन कोभिड-19 जुन चाहिँ तपाईँको कोरोनाले आज विश्वलाई तपाईँको आक्रान्त गरेको छ, त्यो कोरोनालाई पनि जस हामीले चाहिँ सबैले त्यस्तै प्रकारको यो कोरोना भनेको पनि एउटा विषय छ, त्यो विषद्वारा हाम्रो यही हरिहर मन्दिर जुन चाहिँ भवनमा जुन आज चाहिँ नाग पञ्चमीको दिन हामीले चाहिँ उद्घाटन अथवा यो चाहिँ भवनको उद्घाटन गऱ्यौँ, त्यो सबैको मनमा त्यही रहोस् र कोरोना छिटो शान्ति रहोस् र यो संसारबाट त्यो चाहिँ भागेर जाओस् भन्ने सबैमा हाम्रो त्यस्तो किसिमको भावना रहोस् र यस्तो दिन पारेर आज हामीले चाहिँ यो समुद्घाटन गरेका छौँ यो चाहिँ भवनको। त्यसले गर्दाखेरिमा के हो त भनेदेखिमा पुनः जुन यो व्यवस्थापन समितिले यो जुन किसिमको पहल गरेर यो हाम्रो धार्मिक संस्थालाई जुन धर्मलाई अगाडि बढाउनका निमित्त र श्रद्धाले सबैलाई आत्मामा शान्ति दिने यस्तो प्रकारको धर्मलाई श्रद्धाका साथ जुन किसिमको कामहरू हुँदैछन्, अझै त्यो मन्दिरको निर्माण पनि छिटै होस् र यहाँहरू जुन हाम्रो चाहिँ प्रमुख अतिथि विशिष्ट अतिथिहरू जो आउनुभएको छ उहाँहरू साथ सहयोगद्वारा अवश्य पनि यहाँ छिटै हाम्रा जुन संरचना हुन् अझै अघि जाउन् र यहाँ आँटिताकेका कामहरू पूर्ण होस् भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। विश्वव्यापी रूपमा रहेको कोरोना शान्ति। सम्मान तथा धन्यवाद आभार गर्न चाहन्छु सञ्चालक कृष्ण सरलाई र यस हरिहर मन्दिर ज्येष्ठ नागरिक सेवा केन्द्र भवन समुद्घाटन समाज समितिका अति आदरणीय व्यक्तित्व अध्यक्ष लोकादेवीज्यू र यस समुद्घाटन समारोहमा उपस्थित प्रमुख अतिथि सङ्घीय माननीय सांसद नारायण समाजज्यू र विशिष्ट अतिथि पार्टी सांसदज्यू र अनि विशिष्ट अतिथिज्यूहरू जिल्ला समिति सभापतिज्यू र उत्तरी बजार नगरपालिकाको प्रमुखज्यू लगायत अन्य विशिष्ट तथा अन्य अतिथिज्यूहरू आज यस हरिहर तथा यो मन्दिरको समुद्घाटन समारोहको अवसरमा मलाई पनि शुभकामना मन्त्र दिनको निम्ति मलाई पनि यसमा बोलाउनु भएकोमा म आयोजकप्रति अत्यन्त आभार र धन्यवाद प्रकट गर्न चाहन्छु। र विषम परिस्थिति र अत्यन्त प्रतिकूल समयको बावजुद पनि आज यस समाजका समुद्घाटन कार्यक्रम आज सञ्चालन भइरहेको छ। यसमा धेरै कुराहरू आइरहेको छ। अध्यक्षज्यूले उपाध्यक्षज्यूहरूले आफ्नो भएको कुरा सबै भनिसक्नुभयो र मलाई एउटा मात्रै भन्न यहाँ सम्झना आयो र जहाँ भगवान, जहाँ मन्दिर र देवी देवताहरू रहन्छ त्यहाँ राम्रो कामको सुरुवात हुनुपर्छ र त्यहाँ राम्रो काम भएको ठाउँमा मात्रै भगवान हुनुहुन्छ। जुन ठाउँमा एउटा फुल फुल्छ र फुल टिपेर भुइँमा खस्यो भने एकदम माया लाग्छ र पवित्र फुललाई हामीले टिपेर हामीले शिरमा लगाउने हो, भगवानलाई पूजा गर्ने फुल हो भनेर हामीले ढुङ्गामा र मन्दिरमा चढाउने फुललाई पनि सम्झन्छौँ। त्यस्तै गरेर जुन पनि सामाजिक कामहरू, धार्मिक कामहरू राम्रोसँग सम्पन्न हुन्छ, राम्रोसँग काम गरिन्छ, त्यही नै भगवान छन्, त्यही नै ईश्वर रहन्छन्, त्यही नै पवित्रता हुन्छ भन्ने उदाहरण आज यस मन्दिरको आज उद्घाटन यस मन्दिरको हरिहर मन्दिरले आज देखाएको छ। म यस मन्दिरका सञ्चालक समितिका पदाधिकारीज्यूहरू र मुख्यतः जग्गादाताहरू, चन्दादाताहरू र सम्पूर्ण हरेक क्षेत्रबाट सहयोग गर्नुहुने मानवहरूप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र म उहाँहरूले धेरै लाग्नुभयो, उहाँले राम्रो काम गर्नुभयो। यो नै थालनी हो, यो नै एउटा हरिहर मन्दिरको एउटा मुख्य चाहिँ एउटा श्रेय हो। र आज हरिहर मन्दिर सबै देवी देवताहरू आज हामीले पाएका छौँ। जहाँ हामीले चाहिँ 7 दिनको 9 दिनको एउटा चाहिँ माघेको भूमिबाट उठेको माघे नै पवित्र बनाइदिनु भयो यस कामले गर्दा र आज यो बढेको भवनले गर्दा नै आज चाहिँ हाम्रो पवित्र भूमि भयो भनेर मैले यसलाई आफ्नो चाहिँ महसुस गरेको छु। र अर्को कुरा वृद्धहरूको आश्रमको कुरा उठ्यो, यसप्रति म अलिकति थोरै मात्रै समय लिन चाहेँ। हामीले आफ्नो बच्चा जन्मन्छौँ र बच्चा छोराछोरी जन्माइसकेपछि छोराछोरीको भविष्यको निम्ति हामीले कस्तो स्कुलमा लगाएर पढाउने र छोराछोरीको हात खुट्टा सकुशल बनाउनको निम्ति विभिन्न रोगबाट चाहिँ सङ्क्रमित हुन्छ कि भनेर हेर्छौँ र मन्टेसरीमा लगाएर बनाउने, त्यसपछि राम्रो स्कुलमा लगाएर राख्ने गर्छौँ। र हामीभन्दा उमेर बिस्तारै कमजोर भइसकेका वृद्ध चाहिँ हाम्रा आमा बुवाहरूलाई हामीले हेर्दैनौँ। र आजको अवस्था यही नै छ, एउटा मानसिक एउटा डिप्रेसनको चिन्तनाबाट धेरै नै पीडित भइरहेको छ। उमेर पुगेका चाहिँ वृद्धहरूलाई
उहाँलाई एउटा आफ्नो रमाइलो गर्ने र आफ्नो एउटा टाइम पास गर्ने र आफ्नो कीर्तन गर्ने, पूजा गर्ने र पवित्र अर्पजनमा गर्ने, रमाइलो गर्ने। उहाँको बेलामा उहाँहरू घरमा कुकुर किएर बस्नु परेको छ, नाति नातिनी हेर्न परेको छ, घरको चुलोमा बस्नु परेको छ र उहाँहरू अत्यन्त रोगबाट ग्रसित हुनुभएको छ। उहाँहरूलाई यस मन्दिरमा, यस हरि मन्दिरको वृद्ध आश्रममा ल्याएर उहाँलाई भजन कीर्तनहरू र उहाँलाई विभिन्न किसिमका योगासनहरू, खानपिनका कुराहरू, भगवान्प्रति, ईश्वरप्रतिका कुराहरू सिकाएर उहाँहरूको आयुवृद्धि गर्नु नै आजको आवश्यकता हो। आज वैज्ञानिक युगको पनि एउटा आवश्यकता हो र हाम्रो धार्मिक युगको पनि आवश्यकता हो। सबै कुराहरू भइसकेको छ। सानो मात्रै एउटा वृद्ध आश्रम केवल मन्दिरको मात्रै आवश्यकता छ। हरि मन्दिरले र सम्पूर्ण यत्रो सहयोग गर्नुहुने हाम्रा प्रमुख अतिथिज्यूहरूको र विशिष्ट अतिथिज्यूहरू, हाम्रा सम्पूर्ण मानवहरूको एउटा 12 हात जितिसक्नुभयो। एउटा बित्ता मात्रैको एउटा काम छ। यसमा यहाँहरूको सहयोग र हामी सबैको सहयोग पनि मन्दिर पनि पर्नेछ र आज यस पवित्र नागपञ्चमीको यस पुण्य दिनमा, आज समुद्रगान गरेको दिनमा यहाँहरूले गर्नुभएको यस कार्यक्रमप्रति म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु, धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी यस हरि मन्दिरको सञ्चालन समिति र सहयोग गर्ने सम्पूर्ण मानवहरूलाई म पुनः धन्यवाद र आभार प्रकट गर्दै र आज यस हरि मन्दिरको सञ्चालन कार्यक्रममा मलाई पनि आफ्नो मन्दिर राख्न दिनुभएकोमा आजको धन्यवाद दिँदै मेरो 2 शब्द यही अन्त्य गर्न चाहन्छु। जय हरि। यस संस्थाका सचिव श्री कृष्ण प्रसाद रेग्मीज्यू, नामैले पवित्र श्री हरिहर मन्दिर ज्येष्ठ नागरिक सेवा केन्द्र भवन समुद्घाटन समारोहका श्रद्धेय अध्यक्ष महोदय, स्याङ्जा जिल्ला क्षेत्र नम्बर 1 का सङ्घीय सांसद माननीय श्री नारायण प्रसाद मरासिनीज्यू, त्यस्तै गरी विशिष्ट अतिथिको आसन ग्रहण गर्नुहुने स्याङ्जा जिल्ला क्षेत्र नम्बर 1 का प्रदेश सांसद मिन प्रसाद गुरुङज्यू, जिल्ला समन्वय समितिका प्रमुख तथा आज 77 जिल्लाका जिल्ला महासङ्घको अध्यक्ष श्रद्धेय सीता कुमारी सुन्दासज्यू, यस पुतली बजार नगरपालिकाका प्रमुख सीमा कुमारी छेत्रीज्यू, पुतली बजार नगरपालिका वार्ड नम्बर 7 का वार्ड अध्यक्ष विश्वेश्वर प्रसाद रेग्मीज्यू, मञ्चमा आसीन जग्गादाता लगायत आदरणीय अतिथिज्यूहरू र ड्यासमा आसीन आदरणीय श्रद्धेय व्यक्तित्वहरूलाई म सबभन्दा सर्वप्रथम यहाँ नमन गर्न चाहन्छु। यही जुन हामीलाई जहिले दुःख पर्छ, जहिले आपद पर्छ, त्यो बेलामा हामी देवी देवता अथवा बुवा आमाको ऐया आमा ऐया बा भनेर हामी उच्चारण गर्छौँ। मलाई लाग्छ जति यो समाज जति सभ्य हुँदै गयो, जति विकसित हुँदै गयो, त्यति यो बुवा आमाहरूको गाउँमा पनि देखिन्छ। एउटा त परिस्थितिले बाध्यतावश पनि होला, अर्कोतिर वृद्धहरूलाई जुन व्यवहारले हेर्नु पर्थ्यो त्यो हेर्ने चलन बाध्यतावश भनौँ केही कारणले अलि घटे जस्तो अनुभव हुन्छ। त्यो कुरो एकातिर छ र त्यसैलाई तिनै वृद्ध भएका बुवा आमालाई एउटा आश्रय गर्ने जुन स्थल बनाउने उद्देश्यले जुन स्थापित यो संस्था यहाँसम्म आइपुग्यो, तर यसले पूर्ण रूप लिएको छैन। यो अवस्थासम्म सहयोग गर्नुहुने आदरणीय व्यक्तित्वहरूलाई हृदयबाटै धन्यवाद दिँदै यस संस्थाको उद्देश्य अझै एउटा भवन बन्दैमा पूर्ण भएको छैन र संस्थाको सबै गतिविधि यस संस्थाका आदरणीय उपाध्यक्ष र अध्यक्षज्यूले जुन कुरो भन्नुभयो त्यसतर्फ म जान चाहन्न। म एउटा कुरो के निवेदन गर्न चाहन्छु भने प्राणीहरूमा सर्वश्रेष्ठ प्राणी मानिस भनियो। मानिसले के काम गर्नुहुन्छ, के काम गर्न हुँदैन भन्ने कुरो जानेर नै मानिस सर्वश्रेष्ठ भएको र त्यो नै अनुशासन हो र त्यो नै धर्म। के गर्नुहुन्छ, के गर्न हुँदैन भन्ने कुरो थाहा भएर नै हामी धर्मलाई त्यो परिणत गर्यौँ। म यति मात्र निवेदन गर्न चाहन्छु,
जो कोही पनि तपाईँ हामी आफ्नो र आफ्नो परिवारको सपनामा मात्रै हामी लाग्यौँ भने त्यो जीवन होइन। जो व्यक्ति जो समाजसेवी अन्य व्यक्तिको सपना साकार गर्नेतर्फ लाग्छ तब नै समाजमा परिवर्तन हुन्छ। यहाँ विभिन्न कोणले केही कुरो हेर्दा विभिन्न कोणले हेर्ने प्रचलन छ। त्यो तपाईँ हामीमा एउटा तुस छ। यो तुस सबैभन्दा पहिला समाज विकासमा अन्त्य हुन जरुरी मैले ठान्छु। त्यसकारण तपाईँ हामी सबै आफ्नो र आफ्नो परिवारको निमित्त होइन समाजमा रहेका अन्य परिवारको सपना साकार गर्नेतर्फ लागौँ र यो हरिहर मन्दिरको भवन बन्दैमा यसले सपना पुरा गरेको छैन। यो यसको सपना साकार गर्न अझ धेरै बाटाहरू छन्। यो बाटाहरू पुरा हुनेतर्फ यो संस्था लागोस् र यो संस्थाका सदस्यले जुन कार्य समितिले काम गरेको छ त्यो काममा म धन्यवाद दिँदै यसका अन्य अधुरा सपनाहरू पुरा हुन् यो शुभकामना दिँदै आफ्नो छोटो मन्तव्य यही अन्त्य गर्छु। नमस्कार, धन्यवाद, जय हरिहर मन्दिर। कर्मले भगवान् पाइन्छ, ऋषिले पाइँदैन। त्यसै अर्थमा म शुभचिन्तक सम्पूर्णलाई मेरो आग्रह गर्नु के चाहन्छु भने मेरो निजी जिन्दगीमा व्यक्तिगत नयाँ आदर्श छ। ठुलो कार्यक्रम पनि सुडा गरेको ठुलोहरू पनि हुनुहुन्छ भने सुन्नु होला। मैले ठुलो कार्यक्रम एउटा कुरो भने कि मेरो निजी जिन्दगीमा व्यक्तिगत नयाँ उपन्यासमा छ रिसर्च डाल गर्नु। के अर्थमा म यसरी आएको हुँ, म र मेरो बाहिर वर्गका माथिबाट आएको छु र समय छैन, दर्शन छाट्ने अवस्था पनि छैन। यो अवस्थामा यस अवस्था र यस बेलामा एउटै कुरा मैले के गर्न चाहन्छु भने सबैको नाम सुनियो। मैले घोटालिया मान्छे पनि हो, मिन प्रसादलाई मैले देखेको पनि छैन, मिन प्रसादका कुराहरू सुन्न पाएको पनि छैन। जसले भन्नुहुन्थ्यो उहाँले आउनुभयो, उहाँलाई म घरमै गएर सुनाउँछु। मिन प्रसादजी बोलिन्जेलसम्म म बस्दैछु कि मिन प्रसादजीले हरिहर भवनको विषयमा के बोल्नुभयो भनेर उहाँको घरमै गएर म जानकारी गराउँछु। किनभने अरूको सबै कुरा सुनेको छु मैले। मिन प्रसाद घोटालिया मैले सुनेको छैन, देख्न पाएको छैन। अब यसै अर्थमा वार्ड नम्बर 5 पुतली बजार निवासी म शैलेन्द्र कार्की मेरो नाम। सम्पूर्ण चाहिँ वडा अध्यक्षहरूको केही रकमहरू आए सहयोग सद्भाव राखियो भन्ने कुराहरू आए। आज उहाँ आउनु सक्नु भएन। इन्द्रबहादुर कोदारीकी आमाको स्वर्गीय भएको नाताले म त्यहाँ गएँ। दाइ यस कार्यक्रममा अध्यक्षज्यूलाई म यो कारणले अनुपस्थित भएको भनेर भन्नु हुन भनेर जानकारी दिनुभएको तपाईँलाई जानकारी गराइदिनु होला भन्नुभएको मैले जानकारी गराएँ। र यस विषयलाई लिएर यस भवनको विषयलाई लिएर हाम्रो चाहिँ संस्थापक उपाध्यक्ष देवी रेग्मीज्यूले सब भनिसक्नु भएको छ, अध्यक्षजीले भनिसक्नु भएको छ। मैले ठुला रकम मात्रै भनिनँ। मैले 1 पैसा दिने 2 पैसा दिने दान हो, म रकम भन्न चाहन्न। बिक धेरै चाहिँदैन। 1 कप पनि बिक्यो, 1 बोतल पनि बिक्यो। यसै अर्थमा यो भवनलाई दिने रकम शुद्ध हिसाबले दिएको त पवित्र छ। यसमा मैले पनि केही सहयोग गरेँ, हाम्रो 2-4 पैसा सहयोग गर्ने पनि तयार छु। र अहिले गरिबको फिल भएको नाताले म हुने खाने मान्छे अहिले म दिलदार नोट चल्नुपर्छ भन्ने जानेको मान्छे सल्लाह गरेर म यो चाहिँ चाँदनी सहकारी पनि म सदस्य पनि हुँ, म संस्थापक जस्तै पनि हुँ। म 2-4 पङ्खा सल्लाह के कति दिन सक्छु म दिनेछु। 2-4 पङ्खा गर्मी कस्तो दिनेछु भन्ने विश्वासका साथ यहाँ केही कुराहरू आए, केही कुराहरू मैले बुझिरहेको छु। समय पनि छैन। मान्यज्यूहरूको भाषण सुन्नै पऱ्यो। अब मेयरको भाषण सुन्नु पऱ्यो, सम्मान्य समितिको भाषण पनि सुन्नु पऱ्यो। हामी हल्का रूपले यस ठाउँमा बस्दाको अवस्था छ र बाँकी रहेको जिन्दगी पनि यही समाजसेवामा यसरी बिताउन पर्ने आशाका साथ हरिहरको चाहिँ जुन सद्भाव राखिएर बनाइएको छ र यस भेग पुतली बजार नगरपालिकाको यस पुरै भेग पूजा आजदेखि लिएर वर्तमान युवा यही हरिहर हुनुहोस् भन्ने धारणा राख्ने व्यक्ति म र शिवजीको भगवान् विष्णुको कुन भगवान्को मन्दिर बनाउनु पर्ने त्यो मन्दिर छिटै नै बनोस् भन्ने सद्भाव मैले राख्न चाहन्छु र यो समितिलाई अनुरोध गर्न चाहन्छु। यहाँको सञ्चालक समिति, व्यवस्थापन समिति, निर्माण कमिटी सम्पूर्णलाई त्यसैदेखि धन्यवाद दिँदै म बिदा हुन्छु। जय हरि। धन्यवाद कार्यक्रम संस्थालाई। यो हरिहर भवन हरिहर मन्दिर तथा ज्येष्ठ नागरिक भवन नागरिक सेवा केन्द्र भवन समुद्घाटन कार्यक्रमका आदरणीय अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि, हाम्रो क्षेत्र नम्बर 1 का सङ्घीय माननीय नारायण प्रसाद
खरासिनीज्यू, प्रदेश सभाका माननीय मिल प्रसाद गुरुङज्यू, पुतली बजार नगरपालिकाका प्रमुखज्यू, देशवासी सम्पूर्ण अतिथिगण र यहाँ उपस्थित सम्पूर्ण मान्यवर मेरो आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई हार्दिक नमस्कार अभिवादन गर्न चाहन्छु। सर्वप्रथम त म आदरणीय यो भवनको सबै हिसाबले व्यवस्थापन गर्नुहुने कार्यक्रमका अध्यक्ष लोकनाथ रेग्मी दाजुलाई हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। उहाँले एउटा सृजनशील ढङ्गले नयाँ कामको थालनी गर्नुभएको छ, जुन काम यो भवनको मुख्य उद्देश्य भनेको पहिलो कुरा त हरिहर मन्दिर निर्माण गर्दै हुनुहुन्छ। अघि नै पूर्ववक्ता मित्रहरूले राखिसक्नु भएको छ। यहाँ एउटा हामीले मन्दिर बनाउनेछौँ। मन्दिरको रूपमा हामीले हिजो महायज्ञ गर्दाखेरि नै असाध्यै धेरै मूर्तिहरू स्थापना गरेर त्यहाँ पूजापाठ भनिसक्नु भएको छ आदरणीय अध्यक्षज्यूले। त्यो हाम्रो आस्थाको एउटा धरोहर केन्द्र, त्यसलाई स्थापित गर्ने सन्दर्भमा यहाँहरू सबैले सरसहयोग गर्नुभएको छ। र त्योभन्दा पनि अझै महत्त्वपूर्ण कुरा भनेको हाम्रो यो समुदायमा, यो समाजमा आदरणीय ज्येष्ठ नागरिकहरू, आमा बुवाहरू भोलि घरमा बस्दा पट्याउँदो अवस्था हुने अनि एउटा घरको आमा बुवा अर्को घरसम्म गएर दुःख पीडाहरू व्यथाहरूलाई बिसाउन नसक्ने त्यो बेलामा पनि अहिले यहाँहरूले आफ्ना नाति नातिना छोराछोरीलाई स्कुल पठाउँदा आफूले झोला बोकेर अनि टिफिन बोकेर छोराछोरीलाई स्कुल पठाउनु भएको छ। छोराछोरीलाई ठुलो मान्छे बनाउनलाई यहाँले अहोरात्र दुःख पाउनु भएको छ। मलाई लाग्छ हामी सबै आफूलाई खान मन लागेको कुरा खान सक्दैनौँ, लाउन मन लागेको कुरा लाउन सक्दैनौँ। छोराछोरीको निम्ति भनेर, छोराछोरीको उज्जवल भविष्यको निम्ति भनेर अबका छोराछोरीले आमा बुवालाई अलि माया नगर्ने जे देखिएको छ त्यस्तो होइन। अबको बुवा आमा भनेको यो समाजको अग्रज व्यक्तित्व, ज्येष्ठ नागरिक भनेको उहाँको जिन्दगीमा भएका सबै खालका अनुभूतिहरूलाई नयाँ पुस्तामा हस्तान्तरण गरेर अनि आफूहरूलाई एउटा ससम्मान जीवन बिताउने। अनि त्यसपछि यहाँ यति धेरै पहिलो कुरा त हामी सबैजना अटाउने हाम्रा ज्येष्ठ नागरिक आमाहरू बुवाहरूलाई यहाँ ल्याएर उहाँहरूलाई राख्ने दुःख सुखहरू, अनुभवहरू, जिन्दगीभरि आर्जन गरेका अनुभवहरू सबैसँग बाँड्ने, कहिले रुने कहिले हाँस्ने अनि त्यसपछि अझै जीवनको उत्तरार्धमा आफूलाई अलि लामो आयु भएर बाँच्न सक्ने बनाउने त्यो खालको हामीले सबै कुराहरू जोडजाड गरेर आदरणीय दाजुले यहाँ यति धेरै यो वाद्यवादनका साधनहरू जो यहाँ जन्ती बजाउँदै होइन, यहाँले भजन कीर्तन गर्दा सबै दुःख पीडाहरू भुलेर होइन, यहाँ हाम्रो भोलिका आज हामीहरू मात्रै होइन, भोलि पछिसम्म पनि यो एउटा संस्कारको रूपमा विकास गर्ने गरिकन जुन कार्यको थालनी गरिएको छ आफैमा महत्त्वपूर्ण छ। यो यसको निम्ति हाम्रो सङ्घीय माननीयज्यू, प्रदेशका माननीयज्यू अनि पुतली बजार नगरपालिका यहाँका वडाहरू अनि लगायत यहाँ सबै उपस्थित महानुभावहरू सबैले यसमा सहयोग गर्नुभएको छ। यो भवन यस्तो होइन, भोलि अझै ठुलो, अझै हामीलाई आवश्यक पर्ने चिजहरू अनि यो भवनलाई अझै माथि कहिलेकाहीँ यहाँ हामी भजन कीर्तन गर्छौँ अनि कहिलेकाहीँ थकै लाग्यो, आलस्य लाग्यो, अलिक बिरामी भयो भने आराम गर्ने गरिकन पनि राख्ने अनि त्यसपछि दिउँसोको दिवा खाना उस्तै भोजन होइन, त्यो घर गएर खाना नपर्ने गरी पनि हामी त्यो व्यवस्था गर्नेछौँ भनेर जुन एउटा दूरगामी उद्देश्यका साथ यो भवनको आज हामी उद्घाटन गरेका छौँ। मलाई लाग्छ हामी सबैले एउटा महत्त्वपूर्ण कार्यको थालनी गरेका छौँ। यो सबै ठाउँ
हुनुहुन्छ। आमा बुवाहरू एक्लै घर बस्ने, आफ्ना दुःखहरू दुखेसाहरू पोख्न नपाउने जुन खालको स्थिति छ, यहाँ त सबैजना आएर सबैसँग होइन आफ्ना अनुभूतिहरू बाँड्ने त्यो खालको एउटा वातावरण सिर्जना गर्नेछौँ, जसको कारणले हाम्रा आमाहरू हाम्रा बुवाहरूको दीर्घ जीवन लामो समयसम्म बाँच्ने, उहाँहरू निरोगी भएर बाँच्ने, आफूले जानेको भजन कीर्तन गरेर नाच्ने, गाउने, रमाइलो गर्ने गरेर बस्न सक्ने त्यो हामी बनाउनेछौँ। यो एउटा नयाँ संस्कारको विकास भएको छ। नेपालमा एकदमै राम्रो संस्कार, संस्कृति, धर्म हामीले मानेर आएका छौँ, तर यसमा थप नयाँ नयाँ कुराहरूको सिर्जना गरेर हामीले अगाडि बढाउँदैछौँ। म यो जुन नयाँ कार्यक्रमको थालनी गर्नुभएको छ, यसको पूर्ण सफलताको शुभकामना भन्न चाहन्छु। यो भवनको आज उद्घाटन भएको छ। यो उद्घाटन गर्नुहुने माननीय ज्यूहरू, पुतली बजारको प्रमुखज्यू लगायतले उपस्थित सम्पूर्ण मान्यजनहरूमा मेरो फेरि पनि निवेदन छ, यो भवनलाई पूर्णतः हाम्रै पालोमा गर्ने हो। मैले पनि के सहयोग गर्न सक्छु, अब अघि आदरणीय अध्यक्षज्यूले राख्नुभएको छ, प्रदेश सरकारसँग, माननीय ज्यूहरूसँगै, सङ्घीय माननीय ज्यूसँग पनि र अन्यत्र सङ्घ संस्थासँग हाम्रा वडाहरूले, पुतली बजार नगरपालिकाले पनि यसलाई विशेष होइन आफ्नो एउटा योजनामा राखेर यसलाई व्यवस्थित गरेर यताका चौरहरूलाई पनि हामी कसरी व्यवस्थापन गर्नेछौँ, यी सबैको एउटा योजनाबद्ध ढङ्गले जे हामीले सोच बनाएका छौँ, त्यसलाई हाम्रै कार्यकालमा पूर्णता दिने गरिकन हामीले यसलाई सम्पन्न गर्नेछौँ। म यही शुभकामना राखेर यहाँहरूसँग पनि बिदा माग्न चाहन्छु। म मेरो विशेष एउटा काम गरेको कारणले यहाँसँग अहिले पछिल्लो रमाइलो त्यो उसमा म बस्न नसक्ने भए, म आफैले त्यो खालको एउटा होइन अवसर गुमाए जस्तो लागेको छ। तर यो मलाई लाग्छ भोलि पनि सायद यहाँ रमाइलो गर्ने, मैले मेरो आमालाई लिएर आउने, यहाँसँग बस्ने होइन भजन कीर्तन गर्ने, त्यो बेला बेलामा त्यसरी पनि म आउनेछु। म यहाँ समक्ष यो पनि निवेदन गरेर आज म यही शुभकामना भन्दै यहाँ समक्ष बिदा हुन चाहन्छु। नमस्कार।